नमस्कार। धर्म संस्कृति तथा संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको यो प्रस्तुति मन्दिर दर्शनमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकबिन, यस प्रस्तुति मार्फत हामीले तपाईलाई हाम्रो देशमा अवस्थित विभिन्न मठ मन्दिरहरूको दर्शन गराउँदै आइरहेका छौं र हामीलाई विश्वास पनि रहेको छ कि तपाईहरूले आफू पुग्न नसकेका त्यस्ता कयौं मन्दिरहरूको दर्शन, आफ्ना आराध्यहरूको दर्शनको लाभ यस प्रस्तुति मार्फत लिइरहनु भएको छ। दर्शकबिन, आज हामीले तपाईलाई डडेलधुरा जिल्लाको परशुराम नगरपालिका अन्तर्गतको परशुराम धामको दर्शन गराउन गइरहेका छौं। यो धाम पूर्व पश्चिम महेन्द्र राजमार्गको कञ्चनपुरको दैजी सडक खण्डबाट 40 किलोमिटरको दूरीमा रहेको छ। नेपाल र भारतको सिमाना छुट्याउने महाकाली नदी किनारमा रहेको यो क्षेत्र भौगोलिक रूपमा अति विकट रहेको भए पनि प्राकृतिक रूपमा निकै रमणीय पनि रहेको छ। भृगुवंशी महर्षि जमदग्नि र रेणुकाका पुत्रका रूपमा चिनिने परशुरामले यस ठाउँमा आई तपस्या गरेको भन्ने धार्मिक किंवदन्ती समेत रहेको छ। दर्शकबिन, अबको क्रममा यस धामको दर्शन गर्नेछौं। डडेलधुरा जिल्लाको परशुराम नगरपालिका अन्तर्गतको परशुराम धाम पूर्व पश्चिम महेन्द्र राजमार्गको कञ्चनपुरको दैजी सडक खण्डबाट 40 किलोमिटरको दूरीमा पर्दछ। परशुराम धाम नेपाल र भारतको सिमाना छुट्याउने महाकाली नदी किनारमा अवस्थित छ। हालको 7 नम्बर प्रदेश भनेर चिनिएको यो क्षेत्र भौगोलिक रूपमा अति विकट रहेको भए पनि प्राकृतिक रूपमा निकै रमणीय रहेको छ। प्रकृतिको उपहारसँगै यस क्षेत्रमा धार्मिक पर्यटनका आकर्षक गन्तव्यहरू पनि प्रशस्तै रहेका छन्, जसमध्ये एक हो डडेलधुरा जिल्लाको परशुराम नगरपालिका अन्तर्गतको परशुराम धाम। यस धामको पूर्वतिर जोगबुढा, पश्चिमतिर भारत, उत्तरमा रूपाल र दक्षिणमा जोगबुढा पर्दछन्। यस धार्मिक स्थलसम्म पुग्न कच्ची बाटो भएका कारणले दैजीबाट करिब 3 घण्टा लाग्ने गर्दछ। कञ्चनपुरको दैजीबाट परशुराम धामको यात्राको क्रममा बीचबीचमा वेदकोट ताल क्षेत्र पनि हेर्न पाइने हुँदा यात्रुहरूलाई यात्रामा रोमाञ्चकता थप्ने गर्दछ। भृगुवंशी महर्षि जमदग्नि र रेणुकाका पुत्रका रूपमा चिनिएका परशुरामले यस ठाउँमा आई तपस्या गरेको भन्ने धार्मिक किंवदन्ती छ। परशुराम धाममा खास गरी माघे संक्रान्तिका बेला ठूलो मेला लाग्ने गर्दछ। उक्त मेलामा हजारौंको संख्यामा भक्तहरूको घुइँचो लाग्दछ। महाभारत पर्वत श्रृङ्खलाबाट निस्किएकी रङ्गुन नदी र हिमालय क्षेत्रबाट निस्किएकी महाकाली नदीको संगमस्थलका रूपमा परिचित परशुराम धाम क्षेत्रको बारेमा धार्मिक ग्रन्थहरूमा समेत उल्लेख रहेको परशुराम क्षेत्र विकास समितिले बताएको छ। त्रेता युगमा भगवान विष्णुको 6औं अवतारको रूपमा भृगुवंशी महर्षि जमदग्नि र रेणुकाका पुत्रका रूपमा जन्म लिएका परशुरामले हैहय वंशी क्षेत्रीहरूको 21 पटक संहार गरिसकेपछि यसै क्षेत्रमा आएर तपस्या गर्दै यज्ञ गरेको कुरा स्कन्द पुराणको मानस खण्डमा वर्णन गरिएको बताइन्छ। यो पनि सप्तऋषिहरू मध्येका ऋषि जमदग्निको आश्रम रहेको ठाउँ र त्यसैगरी जमदग्निका छोरा परशुरामले अमरत्व प्राप्त गरेको चिरञ्जीवीको वरदान पाएको ठाउँ अनि विष्णुको 6औं अवतारका रूपमा परशुरामले भगवानको स्वरूप धारण गरेको यो ठाउँ भएका कारणले यो परशुराम तीर्थका रूपमा रहेको छ। यो परशुराम तीर्थ बन्नका लागि यहाँ 2टा नदीको सङ्गम छ। रेणुका र श्यामाको सङ्गम छ, रङ्गुन र महाकालीको सङ्गम छ र यो स्कन्द पुराणले यसको स्पष्ट रूपमा व्याख्या गरेको छ। स्कन्द पुराणले हामी उभिएको यो स्थानलाई श्यामाया दक्षिणे पार्श्वे विष्णुपुर विराजते क्षेत्र परशुरामख्याम त्रिशुलोकेशु गीयते भनेर यो ठाउँको वर्णन गरेको छ। महाकाली नदीको दक्षिणतिर विष्णुपुर रहेको छ, जो विष्णुपुरलाई परशुराम क्षेत्र भनेर 3 लोकमा जानिन्छ, 3 लोकमा प्रख्यात छ भनेर यसको वर्णन गरिएको छ। यसको प्रमाणका रूपमा यही रेणुकाख्या नदी तत्र कुर्मो पर्वत संज्ञक यही नजिकै यहाँ बगिरहेकी रेणुका नदीलाई प्रमाणका रूपमा भनिएको छ। जुन रेणुका नदी महाकालीसित संगमित भएकी छन्, महाकालीसित मिलेकी छन्। रेणुका लोकविख्याता श्यामाया संगमे शुभे
रेणुका महाकालीमा मिसिएपछि रेणुका पनि लोकविख्याता नदी छिन् भनेर प्रमाणका रूपमा भनिएको छ। र रेणुका कहाँबाट आइन् भनेर रेणुकाको वर्णन गर्दाखेरि ऐला हृदय समुद्भूता नित्यम नमामि रेणुकाम, ऐला आलितालबाट उत्पन्न भएकी रेणुका निरन्तर बगेकी छिन् र के रेणुका श्यामामा सङ्गमित भएकी छिन् भनेर वर्णन गरिएको छ। र त्यही ऐलाको वर्णन गर्दाखेरि ऐलाया सङ्गमम पुण्यम जामदग्न्या श्रमम शुभम भनेर ऐलाको सङ्गममा, ऐला र श्यामाको सङ्गममा जमदग्निको आश्रम रहेको छ। त्यही जमदग्निको आश्रम नै परशुराम तीर्थ हो। परशुराम त्यहाँ परशुराम तीर्थ यस मानेमा पनि छ, त्यहाँ परशुराम कुण्ड पनि छ, जो परशुराम भगवान स्वयंले आफ्नो बन्चराले 3 हात लम्बाई 3 हात चौडाइ 3 हात गहिराईको एउटा कुण्ड निर्माण गर्नुभएको थियो। त्यो कुण्ड पनि रहेको ठाउँ यही हो भनेर स्कन्द पुराणले स्पष्ट रूपमा व्याख्या गरेको छ। र त्यो कुण्ड रहेको यो विष्णुपुर जहाँ हामी उभिएका छौँ यही नजिकमा त्यो कुण्ड रहेको छ। र त्यो कुण्डमा स्नान गर्दाखेरि त्यो स्नानको महत्त्व पनि स्कन्द पुराणले नै भनेको छ। गङ्गा स्नानको भन्दा 10 गुणा बढी पुण्य प्राप्त हुन्छ। त्यो पनि माघ स्नानलाई विशेष महत्त्व दिएको छ। माघ महिनामा यो ऐलाको सङ्गममा रङ्गुन र श्यामा महाकालीको सङ्गममा स्नानलाई गङ्गा स्नानको भन्दा 10 गुणा बढी पुण्य प्राप्त हुने वर्णन गरिएको छ। र यो माघ स्नानलाई अति नै महत्त्वका रूपमा लिएको छ। यहाँ परशुराम तीर्थमा स्नानसँगै रेणुका माता रेणुकामा पनि स्नान गर्नुपर्ने र पुत्रदा नदी पुनपुना जसलाई पर्णपत्रेती भनेर भनिएको छ, पर्णपत्रमा पनि स्नान गर्नका लागि ठुलो महत्त्वका साथ लिएको छ। यो धाममा हेर्दाखेरि हामी विष्णुपुरमा रहेका छौँ र यो विष्णुपुरकै नजिक एउटा चक्रतीर्थ रहेको पनि स्कन्द पुराणले वर्णन गरेको छ। चक्रतीर्थ मिति ख्यातम सर्व पाप प्रणाशनम तत्र स्नात्वा नरो याति विष्णुलोके न संशय भनेर चक्रतीर्थको वर्णन गरिएको छ। र चक्रतीर्थमा नै स्नान गरेर परशुराम महाबल भएका थिए भनेर भनिएको छ। र त्यही चक्रतीर्थ रहेकै ठाउँमा त्यहाँ परशुराम तीर्थ रहेको छ, परशुराम कुण्ड रहेको छ भनेर स्कन्द पुराणले वर्णन गरिएको छ। स्कन्द पुराणको यो मान्यतालाई आत्मसात गर्दै यो क्षेत्रका यो मानस थलीका मानस खण्ड क्षेत्रका मानिसहरू यसलाई ठुलो पवित्र तीर्थका रूपमा मान्छन्। यहाँका यो देउराहरू जो 16 शिवालय र वरदान्नुका देउराहरू लिएर देवसभाको स्मरण गर्दै देउराहरूको स्नान गरिन्छ। त्यो यो मकर सङ्क्रान्तिका दिन देउराहरूको स्नान हुन्छ। विशेष यो सूर्यग्रहण चन्द्रग्रहणमा पनि ती देउराहरू यहाँ ल्याउने गरिएका छन्। यो हाम्रो अहिलेको 7 नम्बर प्रदेशका मल्लिकार्जुनदेखि लिएर बैजनाथसम्मका 16 शिवालयहरूको यहाँ देवस्थलहरू स्थापित छन्। र यो हाम्रो एउटा आस्थाको केन्द्र पनि हो। मान्छेको सबै संस्कारहरू यही परशुराम तीर्थमा हुने गरेका छन्। संस्कारको सुरुवातदेखि हाम्रो आस्थाका रूपमा रहेका भगवानहरू यो यतातिरका सम्पूर्ण शिलाहरू यहीँबाट गएर यही धामको शिलालाई लगेर सबै ठाउँमा पूजनीय शिलाका रूपमा स्थापित भएका छन्। यो क्षेत्रको अति नै महत्त्वपूर्ण तीर्थ हो, जुन तीर्थको वर्णन स्कन्द पुराण आजभन्दा 5000 वर्ष अगाडि लेखिएको स्कन्द पुराणले पनि मुक्त कण्ठले यो क्षेत्रको वर्णन गरिएको छ। भगवान व्यासले यो तीर्थका विषयमा वर्णन गरेको छ। यो तीर्थको प्रशस्ति हुन बाँकी छ, प्रचार प्रसार हुन बाँकी छ। यसका विषयमा कसैले यहाँ आफ्नो नजर पुगाएका छैनन्। यसलाई प्रचार प्रसार मात्रै गर्न सकियो भने तमाम तीर्थहरू आज जुन गोकुलको महत्त्व छ, त्यहाँ कृष्ण जन्मेका कारणले त्यसको महत्त्व रहेको छ। अयोध्याको महत्त्व रहेको छ जहाँ राम जन्मेका कारणले रहेको छ। लुम्बिनीको महत्त्व रहेको छ जहाँ भगवान बुद्ध जन्मेका कारणले भएको छ। त्यस्तै तिनै भगवानको श्रेणीमा भगवानको 6औं अवतार परशुराम भगवान जन्मेको ठाउँ, भगवानको स्वरूप धारण गरेको ठाउँ, चिरञ्जीवीको वरदान पाएको ठाउँ, जहाँ ठुलो देवसभाका बीचमा परशुराम भगवानलाई चिरञ्जीवीको वरदान दिइएको थियो। भनिएको छ जामदग्ने हयो तीर्थे ऐला सङ्ग समध्यगे स्नात्वाकुल सतैर्युक्तो विष्णुलोक महीयते। यो परशुराम तीर्थमा स्नान गर्यो भने त्यसको 100 कुलसम्म सबै पापबाट मुक्त भई वैकुण्ठ लोकमा जान्छन् भनेर स्कन्द पुराणले वर्णन गरेको छ। जामदग्न्य समम तीर्थ नास्ति मान सरेको चित
तत्र रामो जामदग्न्य रबाब चिरजीविनम। यो परशुराम तीर्थ बराबरको अर्को तीर्थ नै छैन र यो परशुराम तीर्थमा भगवानले भगवानको स्वरूप धारण गरेको र परशुरामले चिरञ्जीवीको वरदान पाएको क्षेत्र हो भनेर जुन स्पष्ट रूपमा पुराणमा वर्णन गरिएको छ, त्यो पुराणको मान्यतालाई आत्मसात गर्दै आज हजारौँ हजार मान्छे यहाँ स्नानका लागि आउँछन्, तर्पणका लागि आउँछन्, यहाँ पिण्डदान गर्छन् र आफ्नो जीवनका तमाम संस्कारहरू यही तीर्थमा आएर सम्पन्न गर्छन्। यसै क्षेत्रमा पाण्डव पुत्र धर्मराज युधिष्ठिरले समेत यज्ञ गरेको र धर्मद्वार समेत निर्माण गरेको जनविश्वास रहिआएको छ। परशुराम धाम क्षेत्र 85 बिघा क्षेत्रफलमा फैलिएको छ। धाम परिसरमा भगवान परशुरामकी आमा रेणुकाको मन्दिर, सत्ययुगी बरको बोट, परशुराम कुण्ड, धर्मद्वार समेत रहेका छन्। त्रेता युगमा भगवान परशुरामले कोटी होम गर्दा जलेर रहेको जौतिल पनि हाल ससाना गिट्टी स्वरूपमा रहेको जनविश्वास रहिआएको छ। हजारौं वर्षदेखि जस्ताको त्यस्तै रहेको चुनो ढुङ्गाको चट्टानको पूजा र सो ठाउँमा रहेको प्राकृतिक रूपमा निर्मित गुफा समेत देख्न सकिन्छ। धर्मद्वारमा प्रवेश गर्दा मनुष्य जीवनको मोक्ष हुन्छ भन्ने जनविश्वास समेत रहिआएको छ। म रामेश्वर उपाध्याय, म नेपाल प्रादेशिक सङ्घको अध्यक्ष हो। अनि यो त स्वर्गीय आनन्दको अनुभूति छ। यो हाम्रो पौराणिक कथामा आधारित यो चाहिँ नि मूल्य मान्यता, धार्मिक मूल्य मान्यता को यो स्थान हो। यहाँ म पहिलोचोटि आएको हो। यहाँ आउँदाखेरि हामी साँच्ची नै हामी चाहिँ यो धार्मिक संस्कृतिको चाहिँ नि धनी देश नेपाल रहेछ भन्ने कुराको चाहिँ नि प्रत्याभूति हुन्छ। यहाँको जुन प्राकृतिक जुन बनोट छ यसले हामीलाई अचम्मित बनाउँछ। जो कोहीलाई पनि यहाँ आएर हेर्दाखेरि यसो बालुवा र ढुङ्गा जोडिएको जस्तो, यसो कोट्याउँदाखेरि निस्किएला जस्तो, तर चाहिँ नि होइन रहेछ। यो त सिमेन्टेड भन्दा पनि धेरै नै चर्को ढङ्गले यो चाहिँ नि वज्र बनेको रहेछ। र यहाँ एउटा चाहिँ नि पिपल र बरको चाहिँ सानो रुख रहेछ। त्यो चाहिँ नि पहिलेदेखि परापूर्व कालदेखि नै आएको, हेर्दाखेरि सानो छ, त्यो सधैँ उत्रेको उत्रै रहने, यो पनि एउटा चाहिँ नि अचम्मको एउटा चाहिँ नि दृश्य लाग्यो। र अर्को चाहिँ के भनेदेखि मेचीदेखि महाकाली, हिमालदेखि तराई मात्र होइन, इन्डियादेखि विभिन्न क्षेत्रका मान्छेहरू चाहिँ यो माघे सङ्क्रान्तिको शुभ अवसरमा यो चाहिँ परशुराम धाममा आएपछि मुक्ति प्राप्त हुन्छ भन्ने एउटा आस्थाले मान्छे आउँदा रहेछन्, रमाउँदा रहेछन्, नुहाउँदा रहेछन्। र मैले पनि अब नुहाएँ, नुहाउँदाखेरि चाहिँ नि बेग्लै अनुभूति, बडो आनन्द अनुभूति हुने रहेछ। जाडोको याममा पनि जाडोको पत्तो अत्तै छैन, नुहाइसकेपछि बडा चाहिँ नि आनन्द, तातो अनुभव। त्यसैले यो प्राकृतिक छटाभित्र हामीले चाहिँ नि यो परशुरामको चाहिँ नि जुन वीर गाथाको कुरा चाहिँ नि यहाँबाट हामीले सिक्न सक्छौँ, अनुभव गर्न सक्छौँ, अनुभूति गर्न सक्छौँ। परशुराम धाममा मेला भर्न जानेको संख्या वर्षेनी बढ्दै गएको बताइन्छ। यस क्षेत्रमा पौष मसान्तको रात्रिदेखि नै दर्शनार्थीहरूको मेला भर्नका लागि भिड लाग्ने गर्दछ। पौष मसान्तीको रात्रिभरि यस क्षेत्रमा विभिन्न धार्मिक भजन कीर्तन तथा सांस्कृतिक कार्यक्रमहरू समेत आयोजना गर्ने गरिन्छ। यस धार्मिक क्षेत्रमा विवाह, व्रतबन्ध, चूडाकर्म, श्राद्ध गर्न पनि टाढा टाढाबाट श्रद्धालु भक्तजनहरू पुग्ने गर्दछन्। परशुराम धाम कञ्चनपुर जिल्ला सदरमुकाम महेन्द्रनगरबाट 40 किलोमिटरको दूरीमा पर्दछ भने डडेलधुरा सदरमुकामबाट 90 किलोमिटर टाढा रहेको बताइन्छ। माघे सङ्क्रान्ति मेलाका बेला यस क्षेत्रमा स्नानका लागि डोटी र डडेलधुरा जिल्लाभरिका करिब 22 देवी देवताका प्रतीकहरू बोकी ल्याउने प्रचलन रहिआएको छ। यस क्षेत्रमा स्नानको विशेष महत्त्व रहेको बताइन्छ। स्नानका लागि यस क्षेत्रमा 3वटा घाटहरू रहेका छन्, जसमा परशुराम घाट, भागेश्वर घाट र बझाङ घाट रहेका छन्।
माघे संक्रान्तिका साथै औँसी पूर्णिमा र ग्रहणका समयमा समेत यस क्षेत्रमा स्नान गर्ने भक्तजनहरूको विशेष भिड रहने गर्दछ। यस धामको दर्शन गर्न कञ्चनपुर, कैलाली, वैतडी, डोटी, डडेलधुराका साथै भारतको उत्तराखण्ड राज्यबाट समेत भक्तजनहरूको उल्लेख्य मात्रामा उपस्थिति रहने गर्दछ। यस धार्मिक क्षेत्रमा विगत केही वर्ष यता कञ्चनपुरमा रहेको हिन्दू स्वयंसेवक सङ्घले तीर्थालु भक्तजनहरूको भोजनका लागि निशुल्क भण्डारा पनि लगाउँदै आएको छ। यस धामको दर्शनका लागि विभिन्न क्षेत्र, राजनीतिक, सामाजिक, धार्मिक क्षेत्रका व्यक्तित्वहरू, सन्त महात्माहरूको पनि उत्तिकै उपस्थिति हुने गर्दछ। परशुराम धाम पौराणिक कालदेखि यस क्षेत्रको महत्त्व रहँदै आएको भए पनि उचित प्रचार प्रसारको अभावमा यो क्षेत्रको समृद्धि र विकास सुस्त गतिमा भइरहेको छ। अब यो पहिलेदेखि नै पुस मसान्त खास गरी माघ संक्रान्तिका उसमा यसलाई धार्मिक पौराणिक कालदेखि नै यसलाई पवित्र स्थलका रूपमा मान्दै आइएको छ र यो क्षेत्रका सबै धर्मप्रति आस्था गर्ने उहाँहरू माघ 1 गते स्नान गरेर आफ्नो पुण्य कमाउनका निम्ति उनीहरूको आस्था र विश्वासका आधारमा यो क्षेत्रमा आउने गर्छन् र मलाई के लाग्छ भने प्रचार प्रसारका कमीका कारणले अझै यो क्षेत्रको जसरी विकास र समृद्धि हुनुपर्थ्यो त्यो समृद्धि विकास अझ हुन सकेको छैन। कर्मिक रूपले विकास भइरहेको छ। अझ धेरै क्षेत्रमा यसको विकासका निम्ति काम गर्नुपर्ने भन्ने अनुभूति लागिरहेको छ र मैले आफ्नो बाल्यकाल पनि यसै ठाउँबाट आफ्नो जीवनलाई अगाडि बढाएको हुनाले मलाई त स्वाभाविक रूपले आफ्नो ठाउँमा आफ्नो गाउँमा आउँदाखेरि स्वाभाविक रूपले पुराना सम्झनाहरू यादहरू आउने कुरा नै भयो र यो अनुभूति मलाई फेरि नौलो फेरि पुराना मेरा सम्झनाहरू यहाँ आएका छन्। अब यो पहिलेदेखि नै पुस मसान्त खास गरी माघ संक्रान्तिका उसमा यसलाई धार्मिक पौराणिक कालदेखि नै यसलाई पवित्र स्थलका रूपमा मान्दै आइएको छ र यो क्षेत्रका सबै धर्मप्रति आस्था गर्ने उहाँहरू माघ 1 गते स्नान गरेर आफ्नो पुण्य कमाउनका निम्ति उनीहरूको आस्था र विश्वासका आधारमा यो क्षेत्रमा आउने गर्छन् र मलाई के लाग्छ भने प्रचार प्रसारका कमीका कारणले अझै यो क्षेत्रको जसरी विकास र समृद्धि हुनुपर्थ्यो त्यो समृद्धि विकास अझ हुन सकेको छैन। कर्मिक रूपले विकास भइरहेको छ। अझ धेरै क्षेत्रमा यसको विकासका निम्ति काम गर्नुपर्ने भन्ने अनुभूति लागिरहेको छ र मैले आफ्नो बाल्यकाल पनि यसै ठाउँबाट आफ्नो जीवनलाई अगाडि बढाएको हुनाले मलाई त स्वाभाविक रूपले आफ्नो ठाउँमा आफ्नो गाउँमा आउँदाखेरि स्वाभाविक रूपले पुराना सम्झनाहरू यादहरू आउने कुरा नै भयो र यो अनुभूति मलाई फेरि नौलो फेरि पुराना मेरा सम्झनाहरू यहाँ आएका छन्। यस धार्मिक क्षेत्रको दर्शन तथा स्नान गरेर आफूहरूलाई स्वर्गीय अनुभूति मिलेको श्रद्धालुहरूको अनुभूति रहेको छ। यो धाम भगवान परशुरामको तपोभूमि भएकाले यस धाम क्षेत्रको दर्शन गरिसकेपछि आफ्नो मनको शान्ति भएको भारतको उत्तराखण्ड प्रान्तबाट आएका भक्तजनहरूको अनुभव रहेको छ। बाबा के बारे में नाथ बाबा जी ने बताया था, पिछली साल में यहाँ आए थे, तब से हमारे मन को बड़ी संतुष्टि भई, बहुत संतुष्टि भई। तो इस साल भी हम उनकी कृपा भई, उनने खींच लिया, हम आ गए। यहाँ बहुत अच्छी जगह है, उनकी तपोभूमि है, यहाँ पे परशुराम बाबा ने तप किया है। हाँ, वो चीज है यहाँ पे सतयुग से चली आ रही है, ये कहानी सतयुग से चली आ रही है। यहाँ पे एक ऐसा चमत्कार है जो हम तुमको दिखाई नहीं देता, मगर चमत्कार आज भी है। वहाँ पे 100 में एक ही आदमी को दिखाई देता है। बहुत अच्छी जगह है, तपोभूमि है। अब बाबा बुलाएंगे तो बार बार आते रहेंगे, उनकी कृपा होगी हम पे। बहुत अच्छा लगा, यहाँ का रमणीक सुंदर स्थान है। इसको देखने के लिए बहुत ही अच्छा लगता है, दूर दूर से लोग आते हैं और हम भी आ रहे हैं, पिछली बार भी आए थे और इस बार भी अच्छा लगता है। परशुराम तीर्थस्थलकै नामबाट नामाकरण गरिएको परशुराम नगरपालिका प्रमुख भीम बहादुर साउदले यो धाम 4 धाम मध्येकै एक धाम भएकोले र यस धामको भौतिक रूपमा विकास गर्न गुरु योजना बनाएर आफूहरू अगाडि बढिरहेको बताउनुहुन्छ। धाम जो 4 धाम मध्ये प्रसिद्ध धाम हो, यो सुदूरपश्चिमको एउटा प्रसिद्ध धार्मिक क्षेत्र हो र यसको भौतिक र सबै कुराको विकास गर्नको लागि अहिले नगरपालिकाले लागि परेको छ। अहिले हामीले भौतिक मन्त्रालयबाट करिब
20 करोडको गृह योजना बनाएर यसको संरक्षण सम्वर्धन र यो मठ मन्दिरदेखि सबै भौतिक विकासको लागि हामीले पहल गरेका छौँ। यसको गृह योजना बन्दी छ र आगामी दिनमा 5 वर्षभित्र एउटा यो सुदूरपश्चिमकै प्रसिद्ध धार्मिक क्षेत्र र पर्यटन रूपमा यसलाई विकास गर्ने हाम्रो लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। हामीले आशा छ यस क्षेत्रका सम्पूर्ण धर्मावलम्बी चाहिँ भक्तजन साथीहरू तर विभिन्न पार्टीका राजनीतिका साथीहरू मिडियाका साथीहरू सम्पूर्ण बुद्धिजीवी साथीहरूको सहयोगको आवश्यक छ। आज सबै साथीहरूले सहयोग गरेको अवस्था छ र सबै साथीहरू सहयोग पाएको खण्डमा 5 वर्षभित्र यो एउटा सुदूरपश्चिमकै प्रसिद्ध धार्मिक क्षेत्रको रूपमा विकास गरिनेछ। भारतीय तीर्थस्थल हरिद्वारको जतिकै महिमा र आस्था यस परशुराम धामले बोकेको भए पनि प्रचार प्रसार तथा सरकारको उदासीनताका कारण ओझेलमै रहेको छ। यस क्षेत्रको आवश्यक प्रचार प्रसार भौतिक पूर्वाधारहरूको निर्माण गर्न सकेको खण्डमा यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको उत्कृष्ट गन्तव्य बन्न सक्ने निकै सम्भावनाहरू रहेका छन्। सरकारले यस क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्र घोषणा गरी यस क्षेत्रमा भारतका तथा नेपालका अन्य जिल्लाका पर्यटक भित्राउन सके समग्र 7 नम्बर प्रदेशको आय स्रोतको रूपमा यस धामले उल्लेख्य भूमिका खेल्ने बताइन्छ। यस धामले उल्लेखनीय भूमिका खेल्न सकिने डडेलधुरा र कञ्चनपुरका आम नागरिकको अपेक्षा रहेको छ। आदरणीय दर्शकबिन, अहिले तपाईँ धर्म संस्कृति तथा संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको प्रस्तुति मन्दिर दर्शनमा हुनुहुन्छ र आज हामीले तपाईँलाई नेपालको डडेलधुरा जिल्लाको परशुराम नगरपालिका अन्तर्गतको परशुराम धामको दर्शन गरायौं। यो धाम पूर्व पश्चिम महेन्द्र राजमार्गको कञ्चनपुरको दैजी सडक खण्डबाट 40 किलोमिटरको दूरीमा रहेको छ। भृगुवंशी महर्षि जमदग्नि र रेणुकाका पुत्रका रूपमा चिनिने परशुरामले यस ठाउँमा तपस्या गरेको भन्ने धार्मिक किम्वदन्ती रहेको छ। दशमीन प्रत्येक दिन एकै खाले काम गर्दा गर्दा र अनेकौं समस्याहरूसँग झेल्दा झेल्दा संसारिक मानिसको मनमा एक किसिमको तिक्तता र झर्को लाग्नु पनि स्वाभाविक हो र यस्तो अवस्थामा हामीले कहिलेकाहीँ केही समय निकालेर तीर्थस्थलहरूको भ्रमण तथा दर्शन गर्न सक्यौं भने त्यसबाट पनि हामीले मानसिक शान्ति तथा आनन्द प्राप्त गर्न सक्छौं। मन र इन्द्रियलाई संयम पारेर तीर्थाटन गर्न सक्यौं भने त्यसबाट आत्मशुद्धि हुन्छ। तीर्थस्थलमा पुगेर हामीले जप, रूप ध्यान, दान, तप, आत्मचिन्तन, सन्त महन्तको दर्शन, धर्म विषयमा चिन्तन आदि गर्नु लाभदायक रहने गर्दछ। यसबाट हामीलाई शान्ति तथा ऊर्जा प्राप्त हुने गर्दछ र वास्तवमै तीर्थस्थल पुगेको सार्थक हुन पुग्दछ। दशमीन आजको लागि प्रस्तुति मन्दिर दर्शन यति नै। परमात्मा प्रतिको चिन्तनले, मननले तथा दर्शनले हामीलाई शान्ति तथा आनन्द प्राप्त हुने गर्दछ। परमात्मा प्रतिको हाम्रो आस्था अनि विश्वास अझै बढ्दै जाओस्, यही शुभेच्छा व्यक्त गर्दछु। आत्मीयजन सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कार्यक्रमप्रति कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन टेलिभिजन @gmail.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। अहिलेलाई मन्दिर दर्शनबाट सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। धर्म, संस्कृति तथा संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन हेर्दै रहनुहोला। तपाईको हरेक पल शुभ रहोस्। नमस्कार।